सञ्चालिका विद्यार्थी बहिनीलाई आज कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूले कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई आयोजना गरेको यो फेरि भेटौँला कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि श्री त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालयका शिक्षक अभिभावक संघका अध्यक्ष आदरणीय विष्णु कुमार श्रेष्ठज्यू, विद्यालयका आदरणीय सहायक प्रधानाध्यापकज्यू, त्यस्तै गरी विद्यालयका आदरणीय एकाडेमिक डिनज्यू, विद्यालयका विज्ञान इन्चार्जज्यू, त्यस्तै गरी सम्पूर्ण विषयका विषयगत इन्चार्जज्यू र विभागीय इन्चार्जज्यू लगायत यहाँ उपस्थित शिक्षक शिक्षिकाज्यूहरू र यहाँ विशेष आकर्षकको रूपमा उपस्थित रहनुभएका कक्षा 10 का छिट्टै नै यासी दिने तयारीमा रहनुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू र कक्षा 9 का आयोजक विद्यार्थी भाइ बहिनीहरू, विद्यालयका कर्मचारीज्यू, सुरक्षाकर्मीज्यू, सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई न्यास्रो लागिराखेको होला, मैले एउटा कोटेसन तपाईहरुको लागि तयार गरेको छु। सुत्न हुँदैन परुन्जेल झ्यालमा घाम, सुत्न हुँदैन परुन्जेल झ्यालमा घाम, सबेरै 4 बजे उठ्नुस्, गर्नुस् अनि तपाईको दैनिकी काम। त्यसो गर्नुभयो भने तपाईहरु निरोगी पनि हुनुहुन्छ, फुर्तिलो पनि हुनुहुन्छ, जागरिलो पनि हुनुहुन्छ र आकर्षक पनि भइराख्नुहुन्छ। यो कुरालाई हृदयङ्गम गर्नु होला। त्यस्तै अर्को कोटेसन पनि मैले तपाईहरुको लागि तयार पारेको छु। भनौं, खेल्न भन्दा 24 घण्टा पब्जी, खेल्न भन्दा 24 घण्टा पब्जी, कृपया परु केलाउनुस् मम्मी थिम गएर सब्जी। त्यसो गर्नुभयो भने तपाईको शरीरमा टन्न भिटामिन जान्छ, तपाईको दिमागमा फुर्ती चल्छ, तपाई आइक्यूमा पनि स्मार्ट, हरेक कुरामा तपाई स्मार्ट बन्नुहुन्छ। त्यसकारण ढ्याट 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 गर्दै पब्जी खेल्न छोड्दिनुस् कृपया। त्यसले तपाईको आयु पनि बढाउँछ, छोड्दिनु भयो भने तपाईलाई स्मार्ट पनि बनाउँछ। त्यसै गरी तपाईहरुलाई अन्तिममा एउटा कुरा मैले के भन्न चाहन्छु भने, अघि खाजा लाउने क्रममा तपाईहरुलाई मैले गाँठो पारिदिएको थिएँ हो। त्यो गाँठो के को लागि होला ल भन्नुस् त? तपाईहरुलाई 11 कक्षामा यही बाँधेको हो नि। फेरि हेर्नुस्, त्यो गाँठोको अर्थ त्यो हो। तपाईहरुलाई 11 क्लासको लागि यही बाँधेको। 11, 12 पढ्न पोखरा काठमाडौँ जाने खर्चले त बुलेट बाइक आउँछ, स्कुटी आउँछ हो। त्यसकारण बरु चट्ट स्याङ्जामै बुलेट चढ्नुस्, यहीँ पढ्नुस्। कस्तो पढाउने, कसरी पढाउने हामी तयार छौँ। यो कुरा पनि म सविनम्र तपाईहरुसँग आग्रह गर्न चाहन्छु, किनकि हामी नेपालीहरू लहै लहैमा बाँच्ने प्रवृत्तिका छौँ। सबै पोखरा गए, काठमाडौँ गए, फलानु पनि गयो, ढिस्कानु पनि गयो भनेपछि म पनि जान्छु भनेर घर झगडा गरेर ऋण धन बा आमाले खोजेको अवस्थामा पनि हामी पोखरा काठमाडौँ जान खोज्छौँ। के जाति इङ्ग्लिसमा नाम लेखेका ती कलेज भन्दा हामी कुनै पनि अवस्थामा कमजोर छैनौँ। त्यसकारण तपाईहरु पोखरा काठमाडौँ जाने खर्चले के गर्ने अरे? स्कुटी किन्ने, बुलेट किन्ने हो, त्यो पुग्छ। आनन्द चैनको जिन्दगी काट्ने पैसा सेभ हुन्छ। त्यो कुरा पनि म यहाँहरुसँग अनुरोध गर्न चाहन्छु। र तपाईहरु निस्कँदै गर्दा तपाईहरुको टोल वरपर छरछिमेकमा विद्यार्थी, कति विद्यार्थीहरू बोर्डिङमा गएर टन्न पैसा तिरिराख्नु भएको छ हो। सरकारी स्कुलमा पठाउनुस्, खाजा पनि फ्रीमा 5 क्लाससम्म त हेर्नु, पैसा पनि सस्तो। त्यही लेखेर सेभ गर्ने भने त 12 सम्मको पैसाले कार चढेर हिँड्छ तपाईको भाइ बहिनी। त्यसकारण पैसा बचत गर्न पनि तिरियामाईमा विद्यार्थीहरू पठाउनु पर्यो, तपाईहरुको भाइ बहिनीहरू पठाउनु पर्यो। वेल म्यानेज गरेर स्कुल अझ अगाडि बढ्ने छ। अर्को वर्ष अझ, यो अघिल्लो वर्ष भन्दा पनि अझ सुधार गरेर अगाडि बढ्ने छ भन्ने पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्तिममा यति मिठो टिम
विद्यालयमा पढाएको लगभग सबै पास हुन्छन् जस्तो लाग्यो मलाई त। यति ढुक्क छु म, यति ढुक्क छु म। मेरो विश्वास, मेरो उत्साह, मेरो आशालाई कृपया निराशामा व्यक्त नगरिदिनु होला। विद्यालयको आशा र भरोसालाई पनि तपाईँहरूले कृपया निराशामा परिणत नगरिदिनु होला। मेरो